यो रेडियो नेपाल हो अब निर्मला समाचार सुन्नुहोस् राष्ट्रपति रामचन्द्र पौडेलको भारतको नयाँ दिल्ली स्थित अल इण्डिया इन्स्टिच्यूट अफ मेडिकल साइन्स एम्स अस्पतालमा उपचार जारी छ सघन कक्षमा उपचारमा रहनुभएका राष्ट्रपति पौडेलको विशेषज्ञ चिकित्सकको टीमबाट प्रोटोकल अनुसार उपचार भइरहेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले रेडियो नेपाललाई जानकारी दिनुभयो छाती र पेटमा देखिएको स्वास्थ्य समस्यामा सुधार नभएपछि चिकित्सकको सल्लाहमा राष्ट्रपति पौडेललाई हिजो श्री एयरलाइन्स मार्फत थप उपचारका लागि भारत लगिएको थियो यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्नु भएको छ भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रपति पौडेलको स्वास्थ्य लाभको कामना गर्दै पठाउनु भएको सन्देश प्राप्त भयो नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ त्यस्तै उपराष्ट्रपति राम सहाय प्रसाद यादवले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना भएको छ हिजो एक वक्तव्य जारी गर्नुहुँदै वहाँले राष्ट्रपतिको शीघ्र स्वास्थ्य लाभको कामना भएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सुशासन विकास र समृद्धिको यात्रा प्रारम्भ भइसकेको बताउनु भएको छ नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीद्वारा हिजो तनहोको बन्दीपुर गाउँपालिका एक डुम्रेमा आयोजित चुनावी सभामा प्रधानमन्त्री प्रचण्डले समृद्धिको यात्रालाई पूर्णता दिने अभियानमा सरकार रहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले फरक प्रसंगमा मुगलिन पोखरा सड़कको काम सुस्थ गतिमा हुँदा जनताले असजिलो र पीड़ा महसुस गर्दै आएकाले सड़कको कामलाई तीव्रता दिइने बताउनुभयो संवैधानिक परिषदको हिजो बसेको बैठकमा प्रधान न्यायाधीश नियुक्तिका बारेमा छलफल भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा बसेको परिषदको बैठकमा प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी एउटै मात्र एजेण्डा भए पनि कुनै ठोस निर्णय नभएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेन्हाले जानकारी दिनुभयो प्रतिनिधि सभाको हिजोको बैठकले राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक दुई हजार सतहत्तरमाथि छलफल गर्न स्वीकृति दिएको छ प्रतिनिधि सभामा विधेयकमाथि भएको सैद्धान्तिक छलफलपछि सभाको बहुमतले छलफलका लागि स्वीकृति दिएको हो सभामुख देवराज घिमिरेले सांसदहरूलाई विधेयकमाथि संशोधन दर्ता गराउन बहत्तर घण्टाको समय दिनुभएको छ राष्ट्रीय सभा का अध्यक्ष गणेश प्रसाद तिमिलसेना आठ सदस्यीय मंडल सहित रूस प्रस्थान करूस को, को मथिलो सदन फेडरेशन काउंसिल अफ फेडरेशन एसेंबली का अध्यक्ष को औपचारिक निमन्त्रणामा अध्यक्ष तिमेलसेना आठ सदस्यीय टोलीको प्रतिनिधित्व गर्दै रूस प्रस्थान गर्नु भएको हो रूस प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै अध्यक्ष तिमिलसेनाले भ्रमणका क्रममा उच्च स्तरीय भेटघाट र दुई देशका संसद बीच सम्झौता हुने जानकारी समेत दिनुभयो समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ अब केही बेर विज्ञापन र सन्देश चौध पन्ध्र चौध पन्ध्र चौध पन्ध्र चौध पन्ध्र बजारमा नयाँ कि छैन नेपाल टेलिकम का विभिन्न सेवाका अफरहरू सस्तो साह्रै सस्तोमा खरिद गर्न परेमा स्टार चौध पन्ध्र ह्यास डायल गर्नु पर्ने रहेछ त्यही भएर कण्ठ पारिरह दाई त्यति मात्र हो र भाइ नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि स्टार चौध पन्ध्र हेस है। डायल गर्नु पर्ने रहेछ नि त चौध पन्ध्र चौध पन्ध्र चौध पन्ध्र चौध पन्ध्र मलाई पनि कन्ठै भयो दाई नेपाल टेलिकम राष्ट्रको संसार आमाप्रति श्रद्धा भक्ति प्रकट गर्दै आज देशभर माता तीर्थ औंसी मनाइँदैछ भगवान विष्णुले मातृ वियोगबाट विहल भएको व्यक्तिलाई माता तीर्थ कुण्डमा स्नान गर्न लगाएर दिवंगत मातालाई दर्शन गराएको मान्यताका साथ आज काठमाण्डुको चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थ कुण्डमा आमा नहुनेहरूले स्नान गरी फलफूल खाद्यान्न आदि चढ़ाउने प्रचलन छ आमाप्रति कृतज्ञता व्यक्त गर्न आज आमा हुने छोरा छोरीहरूले मा मर्यादा र सम्मानका साथ फलफूल मिठाई खुवाई आफ्नो गक्ष अनुसार वस्त्र आभूषण आदि दिने गर्दछन् आमा प्रसन्न भई दिएको आशीर्वादले छोराछोरीलाई कल्याण हुने विश्वास गरिन्छ परलोक भइसकेकी आमाको नाममा आज श्रद्धा भक्तिपूर्वक सीधा र पिण्डदान गर्नाले दिवंगत आमा प्रसन्न भई आशीर्वाद दिन्छन् जसबाट छोराछोरीहरूले यो यो लोकमा सुखभोग गर्न पाउने जनविश्वास छ वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले विक्रम सम्बत दुई हजार अस्सीको वसुन्धरा श्री पुरस्कार वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रोहित र मान श्री पुरस्कार वैज्ञानिक महावीर पुनलाई प्रदान गर्ने भएको छ आगामी वैशाख दश गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा सार्वजनिक विदा दिन निर्वाचन आयोगमा रहेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिले नेपाल सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको उपस्थिति तथा निर्वाचन आयुक्त सगुन शमशेर जबराको अध्यक्षतामा गृह रक्षा र अर्थ मन्त्रालयका सचिवहरू नेपाली सेनाका रथी प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय अनुसन्धान विभागका मुख्य मुख्य अनुसन्धान अधिकृत लगायतको सहभागितामा भएको बैठकले उक्त आग्रह गर्ने निर्णय गरेको हो पछिल्लो समय भारतबाट रोजगारी गरेर स्वदेश फर्किनेमा कोरोना संक्रमण दर वृद्धि भइरहेको छ सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिमका कैलाली र कञ्चनपुरका साथै पहाड़ी जिल्लाका नेपाल भारत सीमानाकामा पाँचवटा स्थानमा हेल्थ डेस्क स्थापना गरी कोरोना परीक्षण गर्दै आएको छ सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोविड सम्पर्क व्यक्ति हेमराज जोशीले सीमानाकामा कोरोना परीक्षण संक्रमण पुष्टि हुने क्रम दुई साता यता बढ़दै गइरहेको बताउनुभयो प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो चौविस घण्टामा सुदूरपश्चिममा पीसीआर विधिमा तीन र एन्टीजेनमा 27 गरी तीस जनामा संक्रमण देखिएको छ बाँके राष्ट्रिय निकुञ्जले बाघ चित्त लगायतका वन्यजन्तुको संरक्षणका लागि सोलार जड़ित कृतिम पानी पोखरी निर्माण गरेको छ निकुञ्जको सीमामा रहेका राप्ती र बबई नदीमा पानी नभएको र निकुञ्जभित्र पनि करिब छयालिस कहरे खोलामा पानी नभएकाले वन्यजन्तुका लागि त्यस्ता पानी पोखरी निर्माण गरिएको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले जानकारी दिनुभयो र अब अन्तर्राष्ट्रिय समाचार यमनको राजधानी सनामा रमदानको अवसरमा वितरण गरिने रकम लिन भेला भएका मानिसहरूको भीड़भाड़मा पनि कम्तीमा अठत्तर जनाको मृत्यु भएको छ एउटा विद्यालयमा आयोजना गरिएको कार्यक्रममा प्रति व्यक्ति उपलब्ध गराइने नौ अमेरिकी डलर लिन भेला भएकाहरू भीड़भाड़मा च्यापिदा उक्त संख्यामा मानिसहरूको ज्यान गएको हो बिहान बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन बजे हुनेछ नमस्कार